एभ्रिवान, मेरो प्यारो प्यारो भ्युअर्सहरूलाई प्रियाको किचनमा स्वागत छ। आज म तपाईहरुलाई तिहार स्पेशलमा अनारसा बनाएर देखाउन गइरहेको छु। जस्तो सेलरोटी हामी सबै नेपालीहरूलाई धेरै मन पर्छ, त्यस्तै गरी अनारसा पनि धेरै मन पर्ने रोटीमा आउँछ। र यो अनारसा रोटी कसरी बनाइन्छ ल अब सुरु गरौँ है। सबैभन्दा पहिले त मैले यो चामललाई रातभरि भिजाएर राखेको थिएँ र त्यसपछि मैले पानी छानेर अनि 1 घण्टा जति चाहिँ मैले यसलाई सुकाउन राखेँ। सुकाउनु भनेर पनि फेरि अब धेरै सुकाउनु हुँदैन, यो अलिकति चिसो चिसै हुनुपर्छ, यसमा मोइस्चर हुनुपर्छ, यो हातमा यसरी टाँसिने खालको हुनुपर्छ। अनि अब यसलाई चाहिँ हामीले मसिनो गरेर पिस्नु पर्ने हुन्छ। सबैभन्दा पहिले त यो चामललाई यो मिक्सीमा राखेर पिस्नु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले छान्नुपर्छ। यो चाहिँ रहेको पिठोलाई चाहिँ फेरि यसमा मिसाउँदै पिस्नुपर्छ। ल अब हेर्नुहोस् त, मैले अघिको चामललाई सबै पिसेर यस्तो मसिनो गरेर पिसिसकेँ। अब यसलाई चाहिँ हामीले पिठोलाई चाहिँ मुस्नु पर्ने हुन्छ। अब यसमा चाहिँ म चामलको पिठो यसरी लिइरहेको छु मैले 1 कप। दुई कप मैले पिठो लिएँ। अब यसको ठ्याक्कै आधा चाहिँ हामीले चिनी राख्नुपर्ने हुन्छ। मैले चाहिँ चिनी यो पिसेकै चिनी लिएको छु। अब तपाईहरुसँग चाहिँ मोटो चिनी छ भने त्यसलाई मिक्सीमा हालेर पिस्नु भयो भने हुन्छ। यसरी 1 कप राखेँ मैले। पिठोलाई चाहिँ मैले यसरी मिलाउँदै छु। अब यसमा चाहिँ म घिउ पनि राख्छु। यसमा चाहिँ मैले 4 चम्चा जति घिउ राखेको छु। यो चाहिँ म अहिले नै हाल्ने भएको हुनाले चाहिँ म यसलाई घिउ पानीहरू हालेर मुस्ने छु। यसलाई चाहिँ अब 6-7 मिनेटसम्म चाहिँ मजाले यसलाई मल्नुपर्छ पिठोलाई। र हेर्नुहोस् त, अब यो 5-6 मिनट भइसक्यो मैले यो पिठोलाई मलेको। अब यसरी डल्ला पार्दाखेरि राम्रोसँग डल्ला पर्छ। अनि यसमा अब हामीले पानी हालेर मुस्नुपर्छ। पानी पनि फेरि थोरै गर्दै राख्नुपर्छ, एकैचोटि धेरै हाल्नु हुँदैन। यसमा अझै अलिकति पानी राख्नुपर्छ। हेर्नुहोस् त, यो यसलाई मैले अलिकति पानी हालेर मुसेर यो सफ्ट डो चाहिँ तयार भएको छ। अब यसलाई चाहिँ हामीले छिटो बनाइहाल्नुपर्छ। यसलाई पानी घिउहरू हालेर मुसेको हुनाले चिनी यो छिट्टै पक्छ, त्यसकारण यसलाई चाहिँ अब हामीले फटाफट बनाउन सुरु गर्नुपर्छ। र हेर्नुहोस् त, मैले चाहिँ यो चपिङ बोर्डमा प्लास्टिकलाई टेपले तलतिर टाँसेर यसरी बनाएर राखेको छु। यसमा चाहिँ अनारसा बनाउन हामीलाई सजिलो हुन्छ। र अब म हिट अन गर्छु। यता घिउ तातिँदै गर्छ, त्यतिन्जेलसम्म म चाहिँ यो बनाउँदै जान्छु। पहिला सुरु चाहिँ म यो तिल राखेर बनाउँछु। मान्छेहरूको आफ्नो आफ्नो चोइस हुन्छ, कसैले तिल राखेर बनाउनुहुन्छ, कसैले पोस्टदाना राखेर बनाउनुहुन्छ। पोस्टदानालाई पनि कसैले खसखस, कसैले पोपी सीड भन्छ। र अहिले सुरुमा चाहिँ म तिल हालेर बनाउँदैछु। अलिकति हातमा घिउ लगाउँ। तातिसक्यो। अब यसलाई बिस्तारै उठाएर राख्नुपर्छ। यो तिल लगाएको भागलाई चाहिँ मासतिर राख्नुपर्छ। यो अनारसालाई चाहिँ माथिबाट यसरी घिउ हालिदिनुपर्छ हामीले।
बिचमा यसरी दुलो दुलो पर्दै गयो भने चाहिँ अनरसा एकदम राम्रो भएको हुन्छ। अनरसालाई चाहिँ फेरि रातो गरेर बनाउनु हुँदैन, सेतोमै निकाल्नुपर्छ र यसलाई फेरि फर्काउनु पनि हुँदैन यो अनरसालाई। यति हेर्नुहोस् त, यसलाई चाहिँ बिस्तारै यो अहिले चाहिँ निकाल्दाखेरि चाहिँ बिस्तारै निकाल्नुपर्छ किनकि यो एकदम नरम हुन्छ। तल राखेपछि चाहिँ अनि फेरि यो कडा भएर आउँछ। अब यस्तो गरेर अर्को पनि राख्दैछौँ, यसै गरेर फेरि अर्को पनि हाल्दैछौँ हामी। कस्तो राम्रो भइरहेछ यो अनरसा, दुलो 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 भइरहेछ बिचमा। यो अनरसा बनाउँदाखेरि चाहिँ बिचमा यसरी दुलो दुलो पऱ्यो भने चाहिँ एकदम राम्रो भएको हुन्छ। अनरसालाई बिस्तारै निकालौँ। अब चाहिँ म यो पोस्टो दाना लगाएर बनाउँछु। यसलाई पनि अब त्यसै गरेर राखौँ। यो पोस्टो दाना लगाएको चाहिँ साइडलाई मासतिर राखौँ। ल हेर्नुहोस् त, मैले सबै अनरसा बनाएर पनि राखिसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त, कस्तो राम्रो भएको छ यो अनरसा। यदि तपाईँहरूलाई मेरो यो अनरसाको रेसिपी राम्रो लागेको छ भने मलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि म नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।